अमिलो पिरो ट्वाक्क परेको चाट चटपटे कसलाई मन पर्दैन र? नमस्कार, मेरो भान्साघरमा हजुरहरू सबैलाई स्वागत छ। आज मैले लिएर आएकी छु चना चटपटेको रेसिपी। हजुरहरू पनि बनाएर खानुहोस् है त। यो अलिक फरक किसिमको छ, नयाँ नयाँ कुराहरू ट्राई गर्दै गर्नुपर्छ। सुरु गरौँ है त बनाउनुको लागि। मैले एउटा भाँडोमा तेल राखेँ। अब यो तेल तातिसकेपछि उसिनेर राखेको चनालाई राख्नुपर्छ। मैले चाहिँ काबुली चना लिएकी छु। हजुरहरू कालो चना पनि लिन सक्नुहुन्छ। अब यो चनालाई एकछिन 3 देखि 4 मिनेटसम्म मजाले चलाइ चलाइ भुट्नुपर्छ। अलि हाई फ्लेममै भुट्दा पनि हुन्छ यसलाई। अब यसमा हामी ड्राई इन्ग्रिडियन्टहरू हालौँ। मैले बेसार राखेँ अनि थोरै नुन, किनकि नुन हामीले यो चना उसिन्दाखेरि पनि राखेको हुनाले एकदम ध्यान दिएर राख्नुपर्छ। जिरा धनियाँको पाउडर अनि धुलो खुर्सानी पनि राख्नुपर्छ। हजुरहरूलाई कतिको पिरो खान मन लाग्छ त्यही अनुसार राख्नु होला। मेरो यो खुर्सानीको धुलो चाहिँ एकदमै पिरो छ, त्यही भएर मैले थोरै मात्रै राखेँ। अब यसलाई अर्को 2 मिनेट जति यस्तै चलाइ चलाइ पकाउनुपर्छ जबसम्म यो सबै मसलाहरू यो चनामा हेर्नुहोस् त कस्तो मजाले लागेको छ। यति बेलासम्म पकाउनुपर्छ हामीले। मजाले फ्राई पनि भइसकेको छ, कलर पनि चेन्ज भएको छ, अलिक क्रिस्पी क्रिस्पी टाइपको भएको छ यो चना। अब यो सेलाएपछि एउटा भाँडोमा राख्ने अनि त्यसमा बोइल गरेको आलुलाई राख्ने। मैले गाजर राखेँ अनि प्याज राखेँ। हजुरहरूलाई मनपर्छ भने क्याप्सिकम, काँक्रो पनि राख्दा हुन्छ। अनि 1 चम्चा जति चाट मसला राखेकी छु मैले। हजुरहरूसँग चाट मसला छैन भने अम्चुर पाउडर पनि राख्दा हुन्छ। एकदम थोरै नुन, किनकि हामीले आलुहरू पनि राखेका छौँ नि त। अनि कागतीको रस राखेर यसलाई राम्रोसँग मिक्स गर्ने। अब यो मिक्स भयो भने खानको लागि रेडी भयो। हजुरहरू यसलाई दिउँसो खाजाको रूपमा खान पनि सक्नुहुन्छ र यो स्यालेडको रूपमा खान पनि सक्नुहुन्छ। एकदमै मिठो लाग्यो मलाई त। हजुरहरू पनि ट्राई गर्नुहोस् है त। ह्याप्पी कुकिङ!